ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? चुनावभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुत्तोलाई कारबाही गर्यो। तपाईँहरूले थाहा पाउनु। कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन। बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। 30,000 डलर चाहियो भनेर बार्गेनिङ गरेको रे सञ्चालक समिति सदस्यले। नेपालमा सेनिटाइजर छ, अर्थ मन्त्रालयले सेनिटाइजर यहाँ राख्ने भनेर भन्नुभयो। मलाई धन्यवाद भन्न त मैले भन्न त फेरि मैले इमान्दार भनेकै थिएँ। मलाई के थाहा हेरिएन के लोगो हेर्ने कुरा पनि भएन। किन्ने त अर्थ मन्त्रालय पनि विदेशी रहेछ नि त। अनि त्यहाँको प्रवक्ता हो कि कसले अनि प्रतिक्रिया दिएर मन्त्रीले यसो गरेकै हो, त्यो गरिने मानिँदैन। मैले के भयो? त्यही हो तरिका, यही हो अनुशासन। अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्तोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। अहिले मलाई फोन गर्छन् आज त यहाँ के ल ठुलो समस्या भइसक्यो अर्थतन्त्रमा। सेयर किन्ने पैसामा क्याप लगाइसकियो, 4,12 गराइयो, किन गराएको भनी प्रश्न सोध्छ। अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु, के हो यो, के गर्नुभयो हो, के भन्ने हो? मैले जवाब सोध्छु, सल्लाहकारलाई सोध्नु त पर्यो। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि सरकार भएपछि मन्त्री दिने भयो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसो हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। यो बाहेक अरू त ल्याउन पाइन्छ भन्ने बुझ्या हुनाले त्यो ल्याउन पाइन्छ होला भनेर भनेको। नपाइन त्यो पाइँदैन भनिदिनु पऱ्यो नि त। मलाई यो कारणले पाइँदैन भनिदिनु पऱ्यो नि त। पत्रिकाबाजी गर्ने दिनु पऱ्यो नि त। यो कारणले यो हो भन्नु पऱ्यो नि त। रातारातमा सम्पन्न हुने सपनाहरू पनि छन्। यहाँ हो हाम्रो समस्या। नेपाल राष्ट्र बैङ्कद्वारा आयोजित नेशनल कन्फरेन्स अफ इकोनोमिक्स एन्ड फाइनान्स सम्बन्धी कार्यक्रममा उपस्थित हुनुभएका नेपाल राष्ट्र बैङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यू, आजको कार्यक्रममा उपस्थित राष्ट्र बैङ्कका सञ्चालकज्यूहरू, कार्यपत्र प्रस्तुता विज्ञज्यूहरू, राष्ट्र बैङ्कका डेपुटी गभर्नरज्यूहरू लगायत सहभागी सबै मित्रहरू, मिडियाकर्मी साथीहरू, नेपालको अहिलेको आर्थिक अवस्थाको बारेमा हामी विभिन्न ढङ्गले छलफल बहस गरिराखेका छौँ। अर्थतन्त्र, राजनीति, महामारी, विश्व परिस्थिति, हाम्रो आफ्नो क्रियाशीलता, उत्पादन क्षमता सहितको विश्व परिस्थितिसँग पनि जोडिएको हुन्छ। यो कुनै एउटा स्वायत्त स्वतन्त्र क्षेत्र मात्र होइन, समग्र क्षेत्रको अभिव्यक्ति, समाजको, राष्ट्रको मा हुने गतिविधिहरू, महामारीको, वातावरणको समग्र प्रभाव पर्ने भएको हुनाले कोरोनाको लहरसँगै सुस्ताएको विश्व अर्थतन्त्र अथवा सङ्कटग्रस्त नै भएको कतिपय अवस्थामा अर्थतन्त्र अहिले थप
त्यसबाट उब्रिन नपाउँदै फेरि विश्वमा देखिएको नयाँ परिस्थिति, विश्वमा अहिले भइरहेको ध्रुवीकरण, भइरहेको वार, रुस र युक्रेनको वारमा विश्वको ध्रुवीकरण भइरहेको छ, त्यसले पारेको प्रभाव। वार मात्रै छैन, त्यहाँ स्रोत पनि वार किन भइरहेको छ? स्रोत केन्द्रित छ त्यहाँ। त्यसकारण स्रोत केन्द्रित भएको ती स्रोतहरूमा युद्धले पारेको प्रभावको कारणले आज हामीलाई पनि त्यसले असर गरेको छ र त्यसकै सेरोफेरोमा आज यहाँ यो कार्यक्रम अबका हाम्रा आर्थिक क्षेत्र, वित्तीय क्षेत्रका के समस्याहरू हुन्, के सङ्कट हुन्, हामीले कस्तो नीति लिनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा केही प्रस्तुतिहरू पनि भए, डेटाहरू पनि प्रस्तुत भएका छन्। यसका हामीले अपनाएका नीतिहरूको बारेमा र सम्भावनाको बारेमा गभर्नर साहबले पनि प्रस्तुत गर्नुभएको छ। यी त हामीले अहिले भोगिरहेको कुराहरू भइहाल्यो। समाधानका केही कुराहरू पनि आएका छन्। अर्थतन्त्रलाई गतिशील बनाउन हामीले पहिलो कुरा के गर्ने भन्ने प्रश्नमा जानु पर्यो। के कारणले समस्या पर्यो? तेल बढी आयात गरेर, विलासी वस्तुहरू बढी आयात गरेर, आवश्यकताभन्दा बढी गाडीहरू आयात गरेर। त्यो गाडी मात्रै आयात गरिनौँ कि गाडी आयात गर्दै हामीले यति पेस्की आयातको पेस्की छोड्यौँ कि थप त्योभन्दा अझ धेरै आयात गर्नुपर्ने पेट्रोलियम पदार्थ त्यहीबाट सुरु भएको छ। त्यसकारणले हामीले अब हाम्रो आफ्नो स्रोत साधनको उपयोग कसरी गर्ने भन्ने प्रश्न आइरहेको छ। त्यसको सदुपयोग कसरी गर्ने? त्यसको सदुपयोगको कुरा पहिला सुशासनबाट सुरु हुन्छ, पारदर्शिताबाट सुरु हुन्छ, आफ्ना जिम्मेवारीहरूप्रति इमान्दारिताबाट सुरु हुन्छ र सबैको समन्वय र सहकारिताबाट सुरु हुन्छ। त्यो हामी तत्त ठाउँमा रहेका छौँ कि छैनौँ भन्ने प्रश्नले पनि त्यहाँ अर्थ विकल्प हाम्रा स्रोत साधनहरूको भरपूर प्रयोग गर्ने हो र हामी देशप्रति, राष्ट्रप्रति, समाजप्रति इमान्दार भएर सबै क्रियाशील भएर जानुपर्ने कुरा हो। राष्ट्र बैंकले आज गरिरहेको यो त्यति जस्तो मलाई लाग्छ। राष्ट्र बैंक एउटा नियमनकारी संस्था होइन, यो एउटा बैंकिङ र वित्तीय क्षेत्रको नियमन गर्ने मात्रै होइन। भविष्यमा के होला, हाम्रो अर्थतन्त्र के असर गर्ला, कस्ता कस्ता कुराहरू आइपर्लान्, त्यसको समाधान के गरी होला भने त्यसको अध्ययन अनुसन्धान गर्ने एउटा त्यो इनोभेसन सेन्टर पनि हो। यो सायद आज प्रस्तुत भएको यही अनुसन्धानबाट आएको कुरा होला। हामी यो अनुसन्धानमा कति जिम्मेवार छौँ, कति खर्च गरिरहेका छौँ, कति विज्ञता हामीले यहाँ लगाइरहेका छौँ भन्ने प्रश्नले पनि धेरै कुराहरू निर्धारण गर्छ। ती इकाइहरूले कति गम्भीरतापूर्वक काम गरेका छन् भन्ने कुराले पनि निर्धारण गर्छ। पक्कै पनि यहाँले गर्नुभएको छ र आज यो प्रस्तुत पनि गर्नुभएको छ। प्रविधिको विकास भइरहेको छ। प्रविधिको विकासले आउने चुनौतीबाट हामी डराउने होइन। प्रविधिको विकास हुन्छ, त्यसले मानव सभ्यतालाई, मानव समाजलाई एउटा सकारात्मक प्रभाव दिन्छ। जहाँ सकारात्मक कुरा हुन्छ नि त्यसको फेरि ठिक उल्टो नकारात्मक कुरा पनि सँगसँगै आउँछ। पछिल्लो समय प्रविधिको विकासले, डिजिटलाइजेसनले, जो डिजिटल एउटा विश्व बन्दैछ, यसले एउटा सकारात्मक प्रभाव त ल्यायो, सँगसँगै नकारात्मक कुराहरू पनि ल्याएर आएको छ।
हाम्रो अर्थतन्त्रमा त्यसका चुनौती पनि थपिए। मैले 5 महिना अगाडि यस्तो कुरा आउँदैछ रे भनेर सोधेको थिएँ मैले हाम्रो गभर्नर साहबलाई। 5 महिना अगाडि सोधेको थिएँ। आज आएर त क्रिप्टो यस्तो हाइपर फन्ड भन्ने रहेछ भने त्यो पनि थाहा थिएन। यो डिजिटलबाट कता कता पैसा यताउता जाने के विधि आएको छ अरे भनेको थिएँ मैले, नाम मलाई थाहा थिएन। त्यसको चुनौतीलाई हामी सामना गर्न तयार हुनुपर्छ। हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ। त्यसले भने चुनौतीलाई सामना गर्न सक्ने क्षमता प्रविधिको विकास पनि सँगसँगै गर्नुपर्ने आवश्यकता छ। अब वित्तीय साक्षरताको कुरा, वित्तीय स्थिरताको कुरा, बाह्य क्षेत्रको स्थिरताको कुरा प्रमुख कुराहरू हुन्। राष्ट्र बैङ्कले क्षेत्रमा काम गरिरहेको छ। अघि गभर्नर साहबले कुरा प्रस्तुत गरिसक्नुभयो। त्यसको लागि पनि अध्ययनै चाहिएको रहेछ, त्यसको लागि पनि अनुसन्धानै चाहिएको रहेछ, त्यसको पनि एउटा प्रक्षेपण गर्न सक्ने क्षमता चाहिएको रहेछ। अन्यथा स्थिरता मात्रै भनेर हुँदो रहेछ। के होला त? कोभिड आयो, कोभिड आउनु बित्तिकै हामीले अनुसन्धान सुरु गर्नुपर्ने अवस्था आइसक्यो नि। कोभिड सँगसँगै गरेर के होला, यसको प्रभाव के पर्ला, कहाँसम्म पुग्ला भनेर गहिरो अध्ययन, त्यसले पार्ने प्रभावको प्रक्षेपण गर्दै आफ्ना उपायहरूलाई, टुल्सहरूलाई प्रयोग गर्नुपर्ने कुरा नै रहेछ भन्ने कुरा यहाँसम्म आएका शिक्षाहरूले स्पष्ट गरेका छन्। हामीले शिक्षा लिने कुरा हो, हामीले ध्यान दिने कुरा त्यहाँ छ, त्यतातिर हामीले जोड दिनुपर्छ। यो शिक्षाका साथमा हाम्रो ध्यान केन्द्रित त्यहाँ हुँदा हाम्रा चुनौती सामना गर्न सक्छौँ। वित्तीय पहुँचको एउटा राम्रो वातावरण बनाएको छ देशभर। फेरि पनि गरिब निभुकाहरूसम्म, पछाडि परेका क्षेत्रसम्म त्यो पर्याप्त छैन, त्यहाँ पुगिरहेको छैन। इन्सुरेन्सको कुरा गर्यो, यसो सहर वरिपरि सुविधाजनक ठाउँमा। लोनको कुरा गर्यो, हुने खानेहरूलाई मात्रै यताउता त्यहीसम्म। विभिन्न हामी सुविधाहरू दियो, त्यो हुने खानेहरूमा मात्रै सीमित, बाटासम्म सीमित। वास्तविक लक्षित वर्गले प्राप्त गर्ने कुराहरू कठिनाइ छन् अझै पनि। सकारात्मक कुराभित्र वित्तीय एउटा पहुँच बढ्दै गएको सन्दर्भमा ती कुरा पनि छन् फेरि जीवित। यसलाई पनि सँगसँगै हामीले अध्ययन गरेर के तरिका हामीले अपनाएर कसरी हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरूमा फेरि पनि अध्ययनकै कुरा आउँछ। फेरि पनि हामीले त्यहाँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब उत्पादनशील क्षेत्रतिर भन्दा पनि उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने कुरातिर भन्दा पनि हामी कतातिर गयौँ त भन्दाखेरि हामी अनुत्पादक क्षेत्रतिर हामी औसिएका छौँ। हाम्रो बजार हो, बजार हामी भने हाम्रो बजार, हाम्रो सोसाइटी, हाम्रो मेन्टालिटी त्यतातिर छ। यो राष्ट्र बैङ्कले मात्रै सक्ने कुरा हो, अर्थ मन्त्रालयले मात्रै सक्ने कुरा हो। यो मेन्टालिटीकै बारेमा फुर्ती फार्ती फुर्मास भन्छ नि, त्यतैतिर उत्पादकत्व वृद्धि गर्ने, उत्पादन गर्ने, रोजगारी सृष्टि गर्नेतिर होइन। पैसा आछ, पैसा गएर कसैले खाडीमा गएर कमाइदिएछ, यहाँ कसैले उडाइराखेको छ। राज्यका साधन स्रोतहरू यहाँ छन्, तिनको सही उपयोग भइरहेको छैन। प्रकृतिले दिएका पर्याप्त स्रोत साधनहरू छन्, त्यसको सदुपयोग गर्न सक्ने हामीले गरिराखेका छैनौँ। हामी भने सरकार, हामी भने जनता, हामी भने सबै संस्थाहरू गर्न सकिराखेका छैनौँ। अब हामीले समस्या आए र त्यसकारणले यही परम्परागत रूपले नि, यही परम्परागत तरिकाले, परम्परागत टिप्पणीहरूले अब हाम्रो अर्थतन्त्रलाई हामी गुणात्मक परिवर्तन गर्नै सक्दैनौँ। मेरो निष्कर्ष यो। अब हामीले
अब कहाँ कहाँ हो, कुन कुन क्षेत्रमा हो, इन्टरभेन्सन गर्नुपर्ने कुरा कहाँ कहाँ हो। परम्परागत रूपले हामीले गऱ्यौँ भने रेमिटेन्स आउला बढिराखेको छ, 5% घट्यो, 3% बढ्यो, फेरि थपिन्छ, फेरि बढ्छ भन्दै अरू बितायौँ भने अर्को दशकमा गएर आउँछ कि आउँदैन के थाहा। अब हामीले अनुमान गर्नु पर्यो अर्को दशकमा आउँछ कि आउँदैन रेमिटेन्स। यो वर्ष त आउला, अर्को वर्ष त आउला। विकासको गतिले कहाँ पुर्याउला मान्छेहरूलाई। यदि नेपालको अवस्था यस्तै रहिराख्यो भने, नेपालका सामाजिक आर्थिक परिस्थिति यस्तै रहे, सुविधा यस्तै रह्यो, जनताका लागि सेवा सुविधा कुरा यस्तै रह्यो भने कमाउन गएको मान्छे फर्केला कि नफर्केला? मान्छे त जाला। बदल्नु पर्यो। कमाउन जाने होइन, यही कमाउने, रोजगारी खोज्ने होइन, यही रोजगारी सृष्टि गर्ने, यही उत्पादन गर्ने कुरातिर हामी लाग्नै पर्यो। चिल्लो काँक्रो विदेशबाट ल्याएर खाने भन्दा अलिकति बाङ्गो काँक्रो नेपालकै खानु पर्यो। नेपालमा चिल्लो बनाउन सक्नु पनि पर्यो। अन्यथा सामान्य गतिबाट अगाडि जान सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो अहिले जे बहस भइरहेको छ, यो बहस कसैलाई चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म। अर्थतन्त्र कतै समस्या पर्ला कि भनी चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने हामी सबैलाई, जनतालाई सबैलाई सतर्क बनाइराखेको छ त्यसले। त्यो ठुलो कुरा हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पुरा हुँदैन। नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस्, हाम्रो विदेशी लगानीको कुराले हेर्नुहोस्, ऋण सहायताको कुराले हामीले हेरौँ, त्यो तुलना हुने कुरै छैन। तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतंकित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ, त्यसको खण्डन गर्नुपर्छ। अर्थतन्त्रमा फेरि समस्याहरू छ, हामीले पनि भनिरहेछौँ, बदल्नुपर्छ। अब हाम्रो तरिका भन्ने कुरा, यो चिन्ता व्यक्त गर्नेहरू जो छ, चिन्ता व्यक्त गर्नेलाई सलाम गर्नुपर्छ। दुईटा छन् यहाँ पनि तरी उहरू। त्यसकारण नेपाल श्रीलङ्का हुन सक्दैन। नेपाललाई श्रीलङ्कासित तुलना गर्दै जनतालाई आतंकित गर्ने प्रवृत्तिलाई म अपिल गर्न चाहन्छु, अन्त्य गरौँ। हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने चिन्ता जो भएको छ, त्यो चिन्तालाई सम्मान गर्दै हाम्रा मेजरहरू के हुन्, हामीले अपनाउनु पर्ने कुराहरू के हुन्, हामीले लिनुपर्ने नीति के हुन्, त्यसमा बहस गरौँ। आवश्यकता आज यो हो। हाम्रो पर्यटकहरू नेपालमा कोरोनाले नआएका, त्यसलाई वृद्धि गरेर धेरै ल्याउन खोजिरहेका थियौँ। अब हाम्रो सम्भावना छ हामी धेरै ल्याउँछौँ। त्यसको लागि आवश्यक नीति, पर्यटनको क्षेत्रको विकासको लागि, पर्यटन प्रबन्धनको लागि हैन, थुप्रै नीतिहरू हामीले सहजीकरण गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ, गरिराखेका छौँ। सम्भावना छ, ल्याउन सक्छौँ। हाम्रो अर्थतन्त्रमा सेवा क्षेत्रबाट पनि आइटीको कुनै यसो प्रारम्भ भएको छ। ठुला ठुला आइटी पार्कहरू बनाएर यहाँको जनशक्तिलाई, हजारौँलाई काम दिएर हामीले फरक ढङ्गले रेमिटेन्स, विदेशी पुँजी ल्याउन सक्ने ठुलो सम्भावना यहाँ रहेको छ। हामी त्यो सक्छौँ। हाम्रो पूर्वाधारहरूमा हामीलाई ठुल्ठुलो पूर्वाधारहरूको निर्माण गर्नु छ। अन्तर्राष्ट्रिय एयरपोर्ट होलान्, फास्ट्यागहरू होलान्, रेलवेहरू होलान्, त्यस्ताहरूमा हामीले विदेशी लगानी, हामी जनताको टाउकोमा भार पुग्ने गरी ऋण लिँदैनौँ। हामी प्रोजेक्टको टाउकोमा भार, प्रोजेक्टले तिर्ने खालको ऋण लिन्छौँ र त्यसैबाट तिर्छौँ। अहिलेको
डलरको सञ्चित अहिले पनि छ 6.5 महिनाको। यसबाट तल नझरोस् भन्न हामी सतर्क हुनुपर्छ। सतर्क किन भयो भन्दाखेरि किन यहाँ यो बढ्दै गयो भन्दाखेरि विलासिताका सामानमा हामीले छुट दियौँ, धेरै छुट दियौँ। हाम्रा स्याउहरू जुम्लामा कुहिए, मुगुमा कुहिए, फालियो। हामीले स्याउ आयात गर्ने प्रोत्साहित गर्यौँ। हाम्रो गल्ती त्यहाँ भएको छ। हाम्रा आलुहरू दूर दराजमा त्यत्तिकै फ्याँकिएका छन्। तिनलाई बजारसम्म पुर्याउने हामीले सोच बनाएनौँ। बजारसम्म ल्याएर त्यसलाई मार्केटिङ गर्ने, मार्केटसँग त्यहाँको उत्पादनलाई बजारसँग जोड्ने हामीले विधि बनाएनौँ। त्यस कारणले हामी आलु ल्याउनलाई प्रोत्साहन दियौँ। हामीले उत्पादन गर्ने प्याजलाई राख्ने स्टोर हामीले बनाउन सकेनौँ। त्यस कारणले हामीले बाहिरबाट प्याज ल्याउनलाई प्रोत्साहन दियौँ। होइन, आज रोपे 15 दिन 20 दिन र 3 महिनामा जति पनि साग उत्पादन हुन्छ, हामी साग पनि बाहिरबाट ल्याउन खान थाल्यौँ। यो कुरा यहाँ छ। कुरा हामीसित सबै कुराहरू छ। त्यसको लागि पानी पनि छ, माटो पनि छ, वातावरण छ, श्रम पनि छ, सबै छ। तर हामीले हाम्रो पोलिसीमा कतै कमजोरी भयो। अनुदान भनेर बाढ्यौँ अरब्यौँ, तर त्यो अनुदान कहाँ गयो? त्यसले किन उत्पादन वृद्धि गरेन? हाम्रो पोलिसीमा कतै गडबडी भयो। हाम्रो कार्यान्वयन क्षेत्रमा कतै समस्याहरू आयो, नीतिको दुरुपयोग भयो वा भ्रष्टाचार भयो। खोज्नुपर्ने यहाँ छ। अब हामीले सम्भव हुने कुराहरू, हाम्रा उद्योगहरू, हिजो भएका कपडा उद्योगहरू, धागो उद्योगहरू बन्द गर्यौँ हामीले। अनि कपडा ल्याएर यी बाहिरका हामीले सबै लाइराखेका छौँ, रमाइराखेका छौँ। त्यहाँ कमजोरी छ हाम्रो। हाम्रा ढाका टोपी यहीँ छन् नि जति पनि। घरेलु रूपमा जनताले गरे त हुँदो रहेछ नि त। तर ठुला उद्योगमा लग्ने बित्तिकै हामीले बन्द गरिदियौँ। यही जुत्ता उत्पादन भइराखेको छ। हामीले विदेशी जुत्ता लगाइराखेका छौँ। मैले पनि लगाइराखेको छु। विदेशी स्वदेशी थाहा छैन, लाछु के हो। अस्ति केही उद्योगीहरू आए, आफ्नो पनि आलोचना गर्न सक्नुपर्छ। भन्न त मैले मन्त्रालयमा गएपछि यहाँ यो कहाँ बन्या हो है, नेपाल बन्या राख्नु होला है भनेको थिएँ। बैठक टेबलमा विदेशको सेनिटाइजर रहेछ। उद्योग व्यवसायलाई छलफल गर्न बोलाइयो। नेपालमा सेनिटाइजर छ, अर्थ मन्त्रालयले सेनिटाइजर यहाँ राख्ने भनेर भन्नुभयो। मलाई धन्यवाद भन्न त मैले फेरि मैले इमान्दार भनेकै थिएँ। मलाई के थाहा, हेरिएन के अरे, लोगो हेर्ने कुरा पनि भएन। किन्ने त अर्थ मन्त्रालय पनि विदेशी रहेछ नि त। हाम्रो मेन्टालिटी, हाम्रो तरिका, अर्थतन्त्र भनेको सानो सानो कुरा जोडेर बन्ने हो नि। थोपाबाट समुद्र बने जस्तै हो आर्थिक कुरा पनि। तर यहाँ एकैचोटि धेरै प्राप्त गर्ने भन्ने मानसिकता पनि छ एकातिर। एक थरी जनताले के खाउँ कसरी खाउँ भनेर गेडा खोज्दै खानुपर्ने कुरा छ। अर्कातिर एकैचोटि धेरै सबै रातारातमा सम्पन्न हुने सपनाहरू पनि छन्। यहाँ हो हाम्रो समस्या। त्यो जनताको त्यो कसरी खाउँ भन्ने जनताको सपनालाई, अरे चिन्तालाई अब खान म सक्छु है भने ढुक्क बनाउने कुरा असम्भव। एकैचोटि सबै के अरे छलाङ हान्ने जो कुराहरू हुन्छ आधार बिना, त्यसलाई सत्तामा ल्याउने कुरा नै हाम्रो मुख्य आजको कुरा हो। त्यहाँ जोड दिनुपर्छ, हामी त्यहाँ ध्यान दिनुपर्छ। त्यसैले मैले अब हामीले नीति निर्माण गर्दा यी कुराहरूमा ध्यान दिएर हाम्रा श्रमिकहरू बाहिर गएको छन्, विदेशमा ठुलो दुःख गरिरहेका छन्। हाम्रो लगानी बिना उनले ल्याइदिएको पैसामा आज हामी यो राज्य चलिरहेछ। आज हामीले त्यसको हिसाब किताब गरेर राखेका छौँ। उनलाई सेवा सुविधा सहुलियत दिने कुरा भइराखेको छैन।
उनलाई राम्रो ट्रेनिङ दिएर पठाउन सकिरहेको छैनौँ, उनलाई राम्रो एउटा पासपोर्ट सजिलोसँग दिन सकिरहेका छैनौँ। यहाँ सच्याउनु पर्यो नि हामीले त। अब त्यो पासपोर्टको लाम त्यहाँ नघटाइकन यहाँको अर्थतन्त्र विकास हुन्छ? हाम्रा समस्याहरू राज्यले आफ्ना संयन्त्रहरूको सुदृढीकरण गर्ने कुरा, नेतृत्वले दृढ इच्छा शक्ति सहित इमान्दार साथ काम गर्ने कुराबाट अर्थतन्त्रमा सुधार आउने हो। बाह्य परिस्थितिहरूले असर गर्छ, त्यसबाट अछुत हुँदैन। मैले सुरुमा भने त्यसो गर्दा त्यससित जुझ्न सक्ने क्षमता वृद्धि गर्ने हो। हामीले हाम्रो कोरोनाको बेला मलाई के महसुस भयो भने हाम्रो भूबनौटले दुर्गम अप्ठ्यारो ठाउँ डाँडोमा घर पर एक्लै भन्दाखेरि बरु चिन्ता अरू बेला। जब कोरोनाको महामारी भयो नि ती त सुरक्षित भए, डाँडामा जो थिए नि पलतिर ती त अलग थलग भए, क्वारेन्टाइन चाहिएन तिनलाई। आफै क्वारेन्टाइन थियो, त्यो आफै ती खेतीमा काम गरे, आफै बारीमा काम गरे, आफै भैँसीलाई पानी खुवाए, घाँस काटे, सुरक्षित भए। अनुकूलता पनि रहेछ मैले भन्न खोजेको कुरा। त्यो अनुकूलतालाई हामीले प्रयोग गर्ने हो। त्यसकारण मैले कहिलेकाहीँ सोध्ने गर्छु, राष्ट्र बैंक अर्थ मन्त्रालयको सल्लाहकार हो भन्ने सुनेको हो पनि। कहिले मलाई फोन गर्छन् न, आज त यहाँ के ल ठुलो समस्या भइसक्यो अर्थतन्त्रमा, के अरे त्यो सेयर किन्ने पैसामा क्याप लगाइसकियो, 4,12,000 गराइयो, किन गराएको भनी प्रश्न सोध्छ। अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु, के हो यो, के गर्नुभयो हो, के भन्ने हो मैले जवाब सोध्छु। सल्लाहकारलाई सोध्नु त पर्यो, सोध्न अन्त कहाँ जाने। कहिलेकाहीँ ब्याज बढ्छ बैङ्कको, सिओहरूले हामीलाई ब्याज बढाउन पठाइयो, हामी नबढाउने भनेका थियौँ भन्छन्, फोन गर्छन्, गभर्नर साहब किन बढ्यो ब्याज, के भयो भने मैले सोध्छु। सल्लाह लिनै पर्यो उहाँबाट, कहाँ लिने। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि सरकार भएपछि मन्त्री दिने भयो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसो हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुन त्यति हो नि कुरा। कोही सम्बोधन गर्न आए नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्। फेरि सङ्कट परेको छ आउला अरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ। कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन। बदमासी भइरहेको हुन्छ, एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। 30,000 डलर चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले। अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन्, यहाँ हुन्छ हाम्रो पारदर्शिता हुन्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यस्ता कुरालाई हामीले सच्याउनु पर्छ। अब अहिले मैले बुझेको त के हो भने यो डलर सलरको बारेमा मैले त धेरै बुझाएको छैन, तर मैले भने मानव बेचबिखन गरे ल्याउन पाइँदैन, आतङ्ककारी क्रियाकलापको ल्याउन पाइँदैन। त्यसपछि साइटिस ल भनेर चाहिँ के अरे उसका गैंडाका के गरेका नि भनौँ भने जन्तुका बेचेका गर्न पाइँदैन, लागु औषध पाइँदैन, हात हतियारवाला पाइँदैन। यो बाहेक अरू त ल्याउन पाइन्छ भन्ने बुझ्या हुनाले त्यो ल्याउन पाइन्छ होला भनेर भनेको। नपाइने त्यो पाइँदैन भनिदिनु पऱ्यो नि त मलाई, यो कारणले पाइँदैन भनिदिनु पऱ्यो नि त। पत्रिकाबाजी गर्ने दिनु पऱ्यो नि त, यो कारणले यो हो भन्नु पऱ्यो नि त। आफ्नो आफ्नो मर्यादा आफ्नो आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा।
अनि त्यहाँको प्रवक्ता हो कि को कसले अनि प्रतिक्रिया दिएर मन्त्रीले यसो गरेकै हो त्यो गरिने मानिँदैन, मैले के भयो? त्यही हो तरिका, यही हो अनुशासन। आफ्नो आफ्नो अनुसार, मेरो पनि होला मेरो ठाउँमा अनुशासन, सबैको हुनु, संस्थागत अनुसार हुनु पर्दैन। देशमा पैसा आयो, डलर आयो भने घाटा लाग्छ भन्ने नबुझेको कारणले है, अनि यो सोध्न कहाँ जाने? यी कुराहरूलाई पनि सच्याउनु पर्छ। यी कुरा पनि नसच्याएर अगाडि बढ्न सकिँदैन। र अहिले हामीले अस्ति राष्ट्रपतिले एउटा सुझाव दिएको छ हामीलाई, त्यो सुझाव राम्रो कुरा, केही अध्ययन गरेर दिएको होला। त्यो सुझावलाई कार्यान्वयनमा लग्दै गर्दा सुझाव यहाँ आइपुग्दैन, पहिला पत्रिकामा आइहाल्छ, तल हाहाकार, निर्णयमा पुग्ने हो कि होइन थाहा छैन। अर्थतन्त्रलाई प्रभाव पार्छ नि त्यसले। पहिला निर्णयमा पुग्नु पर्यो, जनतालाई सचेत गराउनु, सूचित गर्नु पर्यो, त्यसका सूचनाहरू चुइहाल्ने वा सूचनाहरू मतलब लुकिहाल्ने भयो भने हुँदैन। संस्थागत पारदर्शिता पनि जरुरी छ। यो कुरा पनि मैले आज यहाँ भन्नुपर्छ, किनभने समग्र अर्थतन्त्र सुधार्नका लागि यी कुराहरू पनि हुन्। अहिले अस्ति राष्ट्रपतिले दिएको सुझाव अनुसार केही वस्तुहरू जो अहिले हामीलाई नभई हुँदैन, ती वस्तुहरूलाई अहिले हामीले के अरे केही समय अलि ढिला गरी ल्याउने अहिले भनौँ न, अब एलसी नखोल्ने भनेका छन्। म आग्रह गर्न चाहन्छु, यो 10-15 दिन यता कतिले एलसी खोल्यो त्यसको रेकर्ड मलाई चाहियो। यो छलफल भएको 10-15 दिन भएको छ, एलसी कतिले खोल्यो? यो त निजी क्षेत्रलाई पनि हामीले साथमा लिएर गर्ने हो। राष्ट्रिय पोलिसी निर्माण सहजीकरण गर्ने हो। तर यी समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ। अब डलरको समस्याको कुरा छ, धेरै अरू उपायहरू छन्। पर्यटन क्षेत्रको प्रवर्धन एउटा कुरा होला, पूर्वाधार निर्माणको होला, उत्पादन हाम्रो आफ्नै कुरा भइहाल्यो। पुँजी बजारमा पुँजी क्यापिटल मार्केटलाई विदेशी पुँजी विदेशी मुद्रासँग जोड्नु पर्यो। त्यसलाई त्यो स्तरको हामीले बनाउन सक्नु पर्यो। त्यो महत्त्वपूर्ण एउटा उपाय अर्को बन्न सक्छ। मैले अघि भने हामीले सेवा व्यापार पनि अरू मात्रै होइन, वस्तुको सेवा व्यापार पनि हामी गर्न सक्ने सम्भावना छ। यी सम्भावनालाई सबैलाई हेरेर के छ यसका सम्भावना, यसको अध्ययन, यसको अनुसन्धान, यसको रिपोर्ट हुनु पर्यो। क्रिप्टोको बारेमा अहिलेसम्म हामीले के गर्ने कि अत्तो पत्तै छैन। चलिरहेको छ आफ्नो ठाउँमा, विभिन्न कार्यदल हामीले बनाइसक्यौँ, तर त्यसको कुनै रिपोर्ट आउँदैन। किनभने हाम्रो अनुसन्धान क्षमता सिङ्गो सरकारको, राष्ट्रपतिको भने होइन, अनुसन्धानतिर हाम्रो ध्यानै छैन। के अरे नीति, के अरे यसको नाम, नीति अनुसन्धानका विभिन्न सेक्टर रहेछन्, त्यहाँ पनि होला अनुसन्धान। त्यहाँ गएर माग्न पनि सकेका रहेछौँ हामीले अहिलेसम्म। त्यहाँ त अनुसन्धान भएर रहेका होला नि विषयहरू त, तर त्यो माग्न पनि गइया छैन। आखिर त संयन्त्र त रहेछ नि त, भएका संयन्त्रको प्रयोग पनि गर्न सकेका छौँ। त्यस कारणले समग्रमा यो कुरा मैले कसैलाई दोषारोपण आरोपित गर्न खोजेको होइन। यो सरकारमा अर्थमन्त्रीको हैसियतले मैले जिम्मा लिने कुरा हो। म तपाईँहरूलाई फेरि दोषी बनाउन खोजेको होइन। यी सबै कुराहरूको जिम्मेवार, यो क्षेत्रको जिम्मेवार त मैले लिनु पर्यो नि। सरकारको जिम्मेवार ठाउँमा बसिसकेपछि ती कुराहरूलाई मैले जिम्मेवार लिएर कहाँ कहाँ सच्याउनु पर्ने, सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने, विकसित गर्नुपर्ने भन्ने नीतिहरू बनाउनलाई फेरि तपाईँहरूकै सल्लाह लिएर गर्ने हो। म यसको ज्ञाता त होइन, फेरि सर्वज्ञानी पनि छैन। त्यस कारणले ती सबै गर्न म तयार छु। तपाईँहरूको सकारात्मक खालको सहयोग चाहियो, सकारात्मक खालका सुझावहरू चाहिए। यसरी जानुपर्छ भन्ने कुरा तपाईँहरू आयो भने नयाँ बजेट बनाउने बेला पनि आएको छ, नयाँ नीति कार्यक्रम बनाउने बेला पनि आएको छ। हामीले त्यहाँ इन्टरभेन्सन गरेर होइन, अब अलि नयाँ ढङ्गले हाम्रो अर्थतन्त्रको
पुनर्संरचना गर्नु पर्यो, अर्थतन्त्रको पुनर्संरचना नयाँ ढङ्गले गर्ने होइन भने यही तरिकाले मात्रै, निरन्तरता मात्रै हामी ठेक्न सक्दैनौँ। त्यस कारणले सम्भावना पर्याप्तै छन्। मैले हेर्दा त म त धेरै उत्साहित छु। एकातिर यो सकिन थाल्यो भन्छन् नि, मैले त्यो सकिन थाल्यो त्यो विकल्प खोज्दै जाँदा झन्झन राम्रो राम्रो विकल्प भेटिन्छ। त्यसलाई प्रयोग गर्न सक्यो, त्यो नीति बनायो भने त्यहाँ पनि सम्भावना, वहाँ पनि सम्भावना, त्यहाँ पनि सम्भावना देखिरहेको छ। तर ती सबै सम्भावनालाई प्रयोग गर्यो एउटा नयाँ राष्ट्रिय सङ्कल्प साथ जाने कुरा नै हाम्रो मुख्य कुरा हो। यो आजको यो कन्फरेन्सले यहाँ प्रस्तुत भएका विचारहरू दिनभरि धेरै छलफलहरू होला, यहाँ त्यतातिर यस्ता उपायहरू निकालेर एउटा नेपाल सरकारलाई सही मार्गदर्शन गरोस्, फिडब्याक दियोस् भन्ने अर्थमा यसको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद। आयोजक युवा सङ्घका तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै हामी सबैले मिलेर सबै प्रकारका षड्यन्त्रहरूलाई त्यस काममा लाग्नुपर्नेछ। आज त्यस काममा लाग्नुपर्नेछ। आज राजनीतिक प्रतिस्पर्धा भइरहेको छ तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुत्तोलाई कारबाही गर्यो। तपाईँहरूले थाहा पाउनु, धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्तोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डिप्युटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निलम्बन गरियो हिजो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो। माओवादी भनेर जानिएको मान्छे, अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था। म केही धेरै भन्न चाहन्छु। अर्को एउटा नियुक्ति पनि भयो। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिरहेको छ देशमा। नातावाद कृपावाद भयो, चाक्ली भयो। क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गुरिल्ला हुनुहुन्थ्यो। हिजो उहाँलाई राजदूत नियुक्त गर्यो राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लगियो। यत्रो विघ्न घाइतेहरू छन्, यत्रो विघ्न शहीदका परिवार छन्, यत्रो विघ्न आन्दोलन गरेका मान्छेहरू छन्, दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि, मति, क्रियाकलाप हिजो फेरि भयो। हेर्दा हेर्दै देश बनाउने कुरा देश यिनीहरूका मनमा छैन। त्यस काममा लाग्नु पर्नेछ। तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै असमय हामी सबैले मिलेर सबै प्रकारका षड्यन्त्रहरूलाई अडचालीस सालमा बहुदलीय व्यवस्था 47मा आएदेखि हामी लगातार निर्वाचन लडिरहेका छौँ। राजनीतिक दलहरूसँग परामर्श नगरिकन सत्ता पक्षीय दलहरू र सरकारसँग मात्रै परामर्श गरेर आचार संहिता पहिलोपल्ट नेपालमा जारी भयो, जो सबैले मान्नुपर्छ। तर सल्लाह चाहिँ सत्ता पक्षसँग मात्रै भयो, अरूसँग सल्लाह भएन, हामीसँग सल्लाह भएन। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईहरूले पढ्न पनि दिनु भएन, बोल्न पनि दिनु भएन, अनि कसरी सही गर्ने यो ठिक छ भनेर भन्दा तपाईँहरूले सही गर्नुहोस् कि नगर्नुहोस् केही अर्थ छैन। मन लागे गर्नुहोस्, मन लागे नलागे नगर्नुहोस्, हुनपर्ने ठाउँमा सल्लाह भइसकेको छ, केही छैन। हामी अगाडि बढ्छौँ, जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो। कारवाही गर्ने त छँदैछ नि, कानुन बमोजिम कारवाही गरे भइगयो। तर जारी गर्दाखेरि नै उनले कारवाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राख्या छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। आचार संहिता नमान्नेलाई जोसुकै होस् कारवाही गरिन्छ भनेर थर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, थर्काउने चिज त होइन, तर थर्कायो। किनभने उनले कसैसँग परामर्श, विपक्षी राजनीतिक दलहरू, सत्ता बाहिरका राजनीतिक दलहरूसँग परामर्श गरेन र देशको प्रमुख राजनीतिक दलसँग परामर्श गर्न आवश्यक ठानेन। बरु तपाईँहरूसँग परामर्श गर्न आवश्यक छैन, सही गर्न मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तपाईँहरूको सही चाहिए पनि छैन, केही चाहिएको छैन, हामी जारी गर्छौँ भन्ने दम्भपूर्ण अभिव्यक्ति उहाँहरूले दिनुभयो र हाम्रा प्रतिनिधिले यसमा सही गरेनन्। यस आचार संहिताको हाम्रो जानकारीभित्र पनि होइन र हाम्रो हस्ताक्षर पनि यसमा छैन। यसको अर्थ हामी यो आचार संहिता मान्दैनौँ भनेको होइन, हामी त कानुन मान्छौँ नै। हामी जाल झेल षड्यन्त्र टिक्रम गर्दैनौँ, हामी कानुनका अधीनमा बस्छौँ, कानुन मान्छौँ। तर कानुन उपयुक्त ढङ्गले पैदा हुनुपर्दछ, कानुन निर्माण उपयुक्त ढङ्गले हुनुपर्दछ, त्यसको कार्यान्वयन सबैका लागि हुनुपर्दछ। एउटा पार्टीको चिन्ह, त्यो पार्टीको मिल्दो रङ छापेर, रङ पोतेर चिन्ह दिने, रुख छ भने हरियो चिन्ह दिने, अनि अरूलाई चाहिँ दम्भ देखाउने जस्ता खालका कुराहरू हुनु हुँदैन। निष्पक्ष हुनुपर्छ। त्यस काममा लाग्नु पर्नेछ। आचार त्यसैगरी क्षेत्रीय एकता समाजका केन्द्रीय समितिका खोटाङ जिल्ला अध्यक्ष
उहाँ चलचित्र निर्मातामा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बुद्ध यारमा मार्केटिङ म्यानेजरको रूपमा उहाँलाई मञ्चमा बोलाउन चाहन्छु। सञ्जय आचार्य उहाँलाई पनि म फोटो त लिएका छौँ पुनः हार्दिक